सब्सक्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्। धन्यवाद हजुर। सर्वप्रथम त आफूलाई अब अहिले चाहिँ नि अलिकति साधारण टाउको दुख्यो, रुघाखोकी लाग्यो, जिउ दुख्यो भने पनि सबभन्दा पहिला चाहिँ नि आफूले जाँच नगरेसम्म चाहिँ आफू कोभिड पोजिटिभ नै हो भनेर अलिकति छुट्टै आइसोलेसनमा बस्ने, अरूको संसर्गमा नबस्ने र घरमै आफ्नो परिवारसँग बस्दा पनि एउटा छुट्टै आइसोलेसनमा बस्ने एउटा व्यवस्था मिलाएर मात्रै बस्नुपर्ने हुन्छ र त्यसपछि नजिकको स्वास्थ्य चौकीमा सम्पर्क गरेर एन्टिजिन अथवा पिसिआर टेस्ट गराइसकेपछि कन्फर्म भएको बिरामीहरूको हकमा चाहिँ मनोबल उच्च पार्नेदेखि लिएर अरू आफ्नो घर परिवारको मान्छेहरूसँग नजिक नबस्ने र समय समयमा चाहिँ तातो पानीहरू खाइराख्ने, बिहान उठेर चाहिँ आफ्नो शारीरिक गर्ने व्यायामहरू गरिराख्ने देखि लिएर सबै कामहरू चाहिँ गर्नुपर्ने हुन्छ र अक्सिजनको मात्रा कम हुँदै गएको अथवा सास फेर्न गाह्रो भएको अवस्थामा चाहिँ नि साधारण घरमा सानो सिलिन्डरमै पनि यदि अक्सिजनको व्यवस्था गर्न सकेको खण्डमा बेला बेलामा अक्सिजन लिइराख्नु पनि राम्रो हुन्छ र कोभिड पोजिटिभ भनेर थाहा पाइसकेपछि चाहिँ एकचोटि स्वास्थ्य संस्थामै गएर चिकित्सकको सल्लाह बमोजिम नै उहाँहरूले चाहिँ विभिन्न किसिमको एन्टिबायोटिक्सहरूदेखि लिएर स्टेरोइडहरू औषधिहरू चलाउनुहुन्छ जसले चाहिँ फोक्सोमा भविष्यमा कोभिडले गर्न सक्ने हानिलाई सुरुमा अलिकति केही कम गराउन सक्छ र स्वास्थ्य चिकित्सकहरूको सल्लाहअनुसार यो औषधिहरू पनि उहाँहरूले लिनुपर्ने हुन्छ र यदि धेरै गाह्रो भएको खण्डमा र कन्टिन्युस अक्सिजन नै दिनु परेको खण्डमा चाहिँ अस्पतालमा नै आएर भर्ना भएरै उपचार लिनु चाहिँ राम्रो हुन्छ। डाक्टर साहब, यहाँ अक्सिजनको चाहिँ के कस्तो व्यवस्था छ अहिले? हामी सुषमा कोइराला अस्पतालमा आफ्नै अक्सिजन प्लान्ट छ, यसले एकचोटिमा चाहिँ 7 जनासम्म बिरामीहरूलाई 24 घन्टा कन्टिन्युस रूपमा चाहिँ अक्सिजन दिन सकिन्छ र योभन्दा धेरै बिरामीहरू राख्नु परेको खण्डमा चाहिँ अहिले हामीले अस्पतालले सिलिन्डरको व्यवस्था गर्न सकेको छैन र यदि बिरामी कसैले आफ्नो सिलिन्डर आफै व्यवस्था गरेर आएको खण्डमा चाहिँ हामीले यहाँ भर्ना लिएर उपचार गरिरहेको छ। अनि यहाँबाट अहिलेसम्म निको भएर चाहिँ कतिजना जानुभएको छ डाक्टर? निको भएर जाने क्रममा चाहिँ अब आज नै 2 जना व्यक्तिहरू चाहिँ जसलाई चाहिँ अक्सिजनको सपोर्ट चाहिएको छैन उहाँहरू चाहिँ आज नै डिस्चार्ज हुँदै हुनुहुन्छ। यसरी निको हुँदै जाने सङ्क्रमितहरू आउने क्रम पनि बढ्दो छ भने निको भएर जाने सङ्ख्याहरू पनि उल्लेखनीय रूपमै रहेको छ। विशेष त होम आइसोलेसनमा बस्दाखेरि चाहिँ अक्सिजन पुगेन भने चाहिँ त्यस्तो अवस्थामा के गर्न सकिन्छ? अक्सिजन पुगेन भने सबभन्दा पहिला हुने कुरा भनेको आफूलाई सास फेर्दाखेरि चाहिँ केही गाह्रो अप्ठ्यारो महसुस हुने कुरा हो र यसको लागि चाहिँ हामीले उतानो परेर अथवा उभिएर अथवा कुर्सीमा बस्नुभन्दा पनि खाटमा घोप्टो परेर बस्दाखेरि सबभन्दा राम्रो अक्सिजनको लेभल अटोमेटिकल्ली बढेर जाने देखिएको छ। घोप्टो परेर बस्न गाह्रो भएको खण्डमा चाहिँ पोल्टे मात्रै परेर बस्यो भने पनि जस्तो 80 देखिएको बिरामीको अक्सिजन चाहिँ तपाईँ घोप्टो परेर बस्ने बित्तिकै 85 आएको पनि हामीले भेटेको छ। यसपालि यो कोभिडको सिम्टमहरू चाहिँ ठ्याक्कै यस्तै हुन्छ भनेर देखिने देखिया छैन, यसको कारण चाहिँ के हुनसक्छ डाक्टर? अब यो चाहिँ नयाँ नयाँ म्युटेन्टहरू भेरिएन्टहरू भएको हुनाले भाइरसले चाहिँ आफ्नो स्वरूप चाहिँ समयअनुसार चाहिँ परिवर्तन गर्दै जान्छ र अब यो कुराहरू सबै अनुसन्धानकै क्रममा रहेको कुराहरूलाई अहिले हामीले धेरै केही भन्न मिल्दैन तर पहिलाको जस्तो जुन सुरुमा चाहिँ रुघाखोकी अथवा ज्वरो लिएर आउने सिम्टमहरू चाहिँ धेरै कम भएको छ। बिरामीहरू आउँदाखेरि चाहिँ खालि सास फेर्न गाह्रो भयो भनेर आउने र एक्सरे गरेर हेर्दाखेरि चाहिँ निमोनिया डेभलप भइसकेको चाहिँ कन्डिसन छ अहिले। अहिले हजुरको पहिला ज्वरो र रुघाखोकी भन्दा पनि सिधै अहिले छातीमै असर गरेको पाइएको छ। अनि यो छातीमा असर गरिसकेपछि हामीले त्यसलाई रोकथामको लागि चाहिँ सर्वप्रथम के गर्दा राम्रो होला? जब हजुरको छातीमा असर पुगिसकेको छ त्यसपछि चाहिँ घरमा बसेर उपचार गर्नु चाहिँ राम्रो हुँदैन। हजुर कुनै पनि स्वास्थ्य संस्था जानुभयो भने पनि पहिला उनीहरूले एन्टिजिन अथवा पिसिआर टेस्टको रिपोर्ट चाहिँ माग्छ। पहिला त्यो गराएर मात्रै स्वास्थ्य चौकीमा जानुभयो भने कम्तीमा आधी घन्टा 1 घन्टाको समय बचत हुन्छ, नत्र त्यो रिपोर्ट नभइकन उनीहरूले त बिरामी भर्ना पनि लिँदैन। सो सबभन्दा पहिला त एउटा आफ्नो रिपोर्ट चाहिँ अस्पताल जानुभन्दा अगाडि कतैबाट रिपोर्ट लिन सकिन्छ भने रिपोर्ट हातमा लिएर अस्पताल जान सकेको सबभन्दा राम्रो, नसके पनि तुरुन्तै आफूलाई गाह्रो हुनुभन्दा पहिला नै अस्पतालमा गएर आफूले एउटा रिपोर्टिङ गर्ने व्यवस्था गर्नु चाहिँ नि बुद्धिमानी हुन्छ। समय दिनुभएकोमा धन्यवाद। यहाँलाई पनि धन्यवाद। For more updates, subscribe our channel, click the show link and enjoy the video.